Lo hai lo hai bolgare bolgare Tokyo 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 la la barbad bani ache la cha ma pardo rese yo rara chai tapai ko rara chai esma dekhincha tapai ko yo map ma dekhna sakauncha tapai le ti hamro rara ko ghumphir karyakram lagbhag lagbhag antya hun laayeko cha ra daju le euta video khichum na ta bhanu bhayo tesko lagi euta sano video अब जान्छ ल अब हाम्रो यहाँबाट एन्डिङ हुन्छ र दाजु के भन्दै छ हजुरको हजुरलाई पनि ल यतिकै ल दाजु यता रारा देखाउनै पर्छ यहाँ आएपछि भन्ने हामीलाई लागेको छ हजुर रारा देखिँदै छ पछाडि यो सम्झनाको पलहरू हुनेछन् सायद रारा आउनलाई निकै नै समय लाग्न सक्छ जिन्दगीभर नआउनु पनि सकिन्छ यो नजर चाहिँ मलाई छोड्नु भने लागेन त्यही भएर उल्टो हिँड्नु मन लाग्यो हो जति देख्छ म चस्मा खोलेर चाहिँ हेर्न सक्दिनँ आहा आँसु आउँछ होला सायद तर म यसरी हेरेर रारालाई जबसम्म रारा देख्छ म यसरी नै उल्टो पैदल भएर हिँड्दैछु गाइज मलाई रारा छोड्नु मन लागेको छैन दाइ हजुरलाई कस्तो फिल भयो एकदम राम्रो अझ यो माथि भाइहरू भेटेर झन् हामी त यङ जस्तो लाग्यो होइन हजुर यङ हुन्छ दाइ हजुरलाई मेरो भाइ धेरै धेरै धन्यवाद हजुर शुभराम हेर्नु न मेरो नाम आले लामा हजुर अब नारी त पञ्चबहादुर लामा हो धेरै खुसी लाग्यो थ्याङ्क यू हजुर नाम चाहिँ निपेन राज भण्डारी है हजुर अब हामी सबै भेटेर एउटै ग्रुप जस्तो भयो कि जङ्गमु लामा हजुर तर आज मलाई धेरै खुसी लाग्यो हजुर आगोमा घिउ थापे जस्तो लाग्यो तपाईँहरू हाम्रो दादा अगाडि हुनुहुन्छ सबैभन्दा झन् यङ उहाँ हो एकदमै हजुरलाई कस्तो फिल भयो आराको कालै भयो हजुर बाहिर निस्क्यो भने यङै भयो हाम्रो बेबी पनि उफ्रिँदै हुनुहुन्छ तर बेबी भन्दा चाहिँ मलाई दाजुहरूको डान्सिङ घोडा गाइरहेको छ स्पेसल बहिनी पो रहेछ त घोडा गाइरह नाम के हो नानी उकालो हिँडाइमा दाईको चाँदो खुसी लागिरहेछ मलाई क्यामेरा एक्टिभ भयो गलेकै छैन ए हो रहेछ मैले हो रहेछ डेन्जर रहेछ नि डेन्जर ओ खतरा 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 छैन छैन बा चाहिँ बिचरा खुट्टा दुखेर गल्नु भयो होला होइन कहाँ गल्छ रारा आएको छ होइन अनि गल्न पाइन्छ त्यही त यस्तो राम्रो ठाउँ मुगु जस्तो जिल्लामा हामी आएर राराको यत्रो गहिरो ताल हेरिरहेको छौँ होइन बा एकदम डराउने कुरै छ बाटो अलिक सुधार गरिदिए यो ठाउँ त आउनै पर्ने ठाउँ हो क्या हो एकदम एउटा हाम्रो देशलाई चिनाउने ठाउँ पो त्यो चिनाउने ठाउँ देशलाई हाम्रो नेपाललाई माया गरेर त्यस्तो बनाइदियो छ हो नि एकदम प्रकृतिले हाम्रो पहाड चाहिँ शङ्कसप हो मेरो घर चाहिँ हामी दाजुभाइ एउटै हो अनि अहिले चाहिँ हाम्रो काठमाडौँ नै हो आउँदै हुनुहुन्छ यतिको आमा यो जवानमा यतिको फुर्ती भनेको कडा हो नि मान्नै पर्छ हामी त यो अवस्थामा हिँड्न सकिला र भन्ने क्वेसन पो आउँछ त अब तपाईँ अब हिँड्नु भयो फेरि तलै बाई बाई दाजु बाई बाई आउनु होला फेरि रारा अब के गर्नु हजुर नआई त हुँदै हुँदैन आफ्नो ठाउँ ल धन्यवाद दाई राराको फिल कस्तो भएछ केटा राम्रो छ तर जाडो छ राम्रो छ तर जाडो छ है नेक्स्ट चोटि आउने विचार छ कि छैन आउँछु होला ट्याक्क लगाएर अब हामी लगभग निस्किने तर्कमा छौँ अलिकति उकालो रहेछ तर यङ होला अलिकति फुर्ती व्यक्तिलाई 15 मिनटको बाटो हजुर 73 साल हुनुभयो अहिले ओहो 73 सालमा रारा आउने व्यक्ति हजुर यहाँ आउने एकदमै यो मैले युट्युबबाट हजुर मैले यो अमेरिकाबाट हजुर उसबाट देखेको थिएँ उहाँ काम नहुने हजुर अब एकचोटि आउन भन्ने विचार लगाउँदा लगाउँदा यो पनि आयो त्यहाँदेखि यो त बडा रमाइलो ठाउँ रहेछ हो यत्रो हाम्रो देशमा किन नजाने हामी हाम्रो अन्त कहाँ कहाँको मुलुकको मान्छे आएर हेर्छ यहाँ हो नि हामी आफ्नै गाउँठाउँ आफ्नै देशको हो नि
प्रकृतिले बनाएको कुनै कसैले बनाएको होइन यो होइन नि एकदम होइन अनि यहाँ त जानै पर्छ भन्ने कुराले आउनुभयो त्रिहत्तर सालमा तपाईँलाई यो जोस आयो जोस आयो एकदम एकदम यो ठाउँ अरूलाई पनि यो आग्रह गर्न चाहन्छु तपाईँहरू पनि आउन सक्नुहुन्छ त्यति दुःख छैन आरामले पाँच छ दिनको टाइम लिएर हजुर नआत्तिकन आउने पिँढीलाई त्यो भन्न चाहनुहुन्छ आउने पिँढीलाई हजुर तपाईँहरू जसरी पनि आउनुहोस् समय मिलाउनुहोस् यो देख्ने घुम्ने ठाउँ रहेछ हो नि हाम्रो आफ्नो मातृभूमि मुगु जिल्लामा पऱ्यो मुगु जिल्लाको राराताल एकदम रमणीय ठाउँ जङ्गल यहाँ अरूको लय लयमा लाएर हजुर नहिँड्नुहोस् ओके आफ्नो सुरले आफ्नो विचारले हिँड्नु पऱ्यो आफ्नो आँट गरेर त्यति नै सास गर्नुहोस् दुःख केही पनि छैन गुड थ्याङ्क यू अङ्कल हजुरलाई धेरै धेरै धन्यवाद तपाईँले आउने पिँढीले किन यो हेरेको छ भन्दाखेरि हजुर भोलि दिनमा तपाईँ जस्तो आउन चाहेको मान्छे ला म सक्दिनँ भन्ने विचारको मान्छे हुन्छ नि होइन के हुनेछ भन्दा एउटा उत्साहको कुरा हुनेछ ओहो उहाँ त सक्नुहुँदैछ हामी किन नजाने होइन त्यो कारणले अहिलेको यो जुन राजनीति परिवेश छ हजुर त्यसमा कसैलाई नराम्रो पनि लाग्न सक्छ बुढो हो ज्येष्ठहरू हो नि ले नयाँ युवालाई हो हस्तान्तरण गर्नुपर्छ हो सिकाउनु पर्छ एकदम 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 सिकाउनु पर्छ यसरी गर भनेर गाइड गर्नुपर्छ र नयाँ युवाको सोच अर्कै हुन्छ हो अलिकति फरक त फरक हुन्छ उसले नयाँ युगको पढायो पनि हुन्छ नयाँ कुराको सन्देश पनि दियो सन्देश दिन्छ नयाँ कुरा नै जागर छ हो अब यहाँ चाहिँ नि जतिले राज घरे घरे यिनीहरूले अरू पिँढीलाई हस्तान्तरण गरेर गाइड गर्दै अति राम्रो हुने थियो भन्ने यो नयाँ चुनावमा सबै युवाहरू हजुर नयाँ पिँढी हजुर विजय होस् भन्ने पनि शुभ हस् थ्याङ्क यू फेरि आउँदै गर्नु होला होटेलमा है हाम्रो चाहिँ सुविधाहरू पनि बताइदिनु हजुर हाम्रो राम्रो सुविधा छ तातो पानी छ रुमहरू राम्रो छ हाम्रो चाहिँ न्यू महादेव होमस्टे हो ट्रेनरमा रारा आइयो गाइज अहिले पनि साथीले घोडा कुदाउने साथी बोक्दैछ केही छैन अब हामी आज फर्किनुपर्ने मानमातिर गएर आज हामी स्टिल रहनेछौँ होला अहिले गिरायो गाइज जानुपर्ने हुन्छ गाई मुनि हिँड्नु मुनिबाट उता तिर्छ तिर्छ जान्छ भाइलाई उता साथी हाम फालेर गयो खुट्टा हुन्छ गाई बेबी के हो त हाम फालिदिने नि तपाईँहरू हाम्रो डट बाइक होइन यार यो स्प्लेन्डर हो स्प्लेन्डर 100 cc कुदाउनु पर्ने जोगिएर हुन्छ गाइस लड्न सक्नेसम्म मनाउँछ यस्तोमा साला जुत्ता पनि भिजेर गाइस सबै दामा लगाइदियो अब क्यार नै लड्नु भन्दा त बरु ठिक नै बेस हो होइन तर खुट्टा एकदम चिसो भइरहेछ बाटो चाहिँ पानी पर्नु बित्तिकै हान्छिएको रहेछ नि त फेरि कहाँ कहाँ होला हौ दातिर लु लु ल भाडाको हालत बाटो जाने हालत यस्तो छ सरकार यसपालि यहाँ उठ्ने भोट माग्न आउनेलाई योभन्दा पहिला भोट दिनुभन्दा पहिला रोड बनाउँदा आउनु अनि मान्छे भोट दिनु कहाँ है बाटो यस्तो छ हेर्नु लो लु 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 विमान भाइ दिनु त आइहाल्छ अब चाहिँ हामीले स्टिल गर्नुपर्छ एकदम ऱ्याङ्कोटै उडेर ऱ्याङ्कोटै उडेर पानी अहिलेसम्म परेस् ठुलो पानी पनि होइन सिम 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 त्यो ठुलो पानी परेको के हुन्थ्यो होला हालत बसिरहेको छु गाइस त्यही हो मान भाइ पुग्यो कालीकोट